त्यही भएर कसैले तपाईँहरूले हेर्छ कि छैन तपाईँहरूको आफ्नै घरमा मम्मी ड्याडीले हेर्नु, मम्मी ड्याडीले यति जग्गा किन्न खोज्दै हुनुहुन्छ भने दक्षिण मोडा खोज्नुहुन्छ, साउथपट्टि बाटो भएको खोज्नुहुन्छ। किन साउथपट्टि बाटो भयो भने मैले जुन साउथपट्टि रुम निकाल्छु त्यो रुमहरू जहिले पनि उज्यालो, जहिले पनि तातो हुन्छ, त्यसलाई भन्छ वास्तु। है, कम्पलसरी होइन, सकेसम्म मिलाउन खोज्ने भन्ने कुरा हो। अर्को, किचन यहाँ चाहियो, बेडरुम भनेको पूर्वमा साउथमा राख्न पाइयो। अब अलिकति फरक के हुन्छ भने, हामी चिसो ठाउँमा छौँ काठमाडौँमा या पहाडमा छौँ भने हामी बरन्डा घाम लाग्ने ठाउँमा राख्न खोज्छौँ हो, भनेको पूर्व र साउथमा। यही चिज म तराईमा गएँ भने जनकपुरमा तपाईँले साउथमा बरन्डा राखेको कमै देख्नुहुन्छ, त्यसै त तातो भइरहन्छ, झनै घाम आउने ठाउँमा त राखिँदैन। भनेको मतलब चाहिँ क्लाइमेट अनुसार ठाउँ अनुसारले पनि अलिकति फरक पार्छ। तर ल, मलाई कसैले एउटा एक्जाम्पल भन्न सक्नु, नर्थमा बेडरुम राख्दैन साउथमा बेडरुम राख्छ, एउटा त घामको उज्यालो, अर्को केही छ तपाईँहरूलाई आइडिया? जस्तै के भनिन्छ भने, नर्थ पोलले साउथ पोललाई जहिले पनि आफूतिर तानिराखेको हुन्छ। त्यो भनेको चाहिँ, यदि म नर्थमा सुतेको छु या नर्थपट्टि सिरानी गरेर म सुतेको छु भने नर्थ पोलले साउथ पोललाई तान्ने भएको भएर मेरो बडीको रगत चाहिँ टाउकोपट्टि जान सक्छ अरे, टाउकोमा गएर रगत जम्मा हुने चान्स हुन्छ अरे। त्यही भएर कहिले पनि मान्छेहरूले नर्थ गरेर सिरानी गरेर सुत्दैन, मरिसकेको मान्छेहरूको मात्र नर्थ सिरानी हुन्छ हो, यो त हामी सबैलाई थाहा छ। त्यही भएर नर्थपट्टि चाहिँ म्याक्सिममहरूको रुमहरू बेडरुमहरू हुँदैन। हामी जुन ठाउँमा कम टाइम बिताउँछौँ या सुत्दैनौँ, जस्तै लिभिङ रुम राख्न सक्नुहुन्छ तपाईँहरूले नर्थमा, लाइट दिन सक्यो। लिभिङ रुमको वास्तु भनेको उज्यालो हुनु पर्यो, सफिसियन्ट उज्यालो, सफिसियन्ट झ्याल ढोका हुनु पर्यो। किचन के साउथ इस्ट चाहियो कि नर्थ वेस्ट चाहियो, पूजा कोठा, पूजा रुम, टेम्पल, मेडिटेसन भनेको नर्थ इस्टमा चाहियो हो, र पूर्व फर्केर पकाउनु भन्छ, पूर्व फर्केर ए सरी पूर्व फर्केर पूजा गर्नु। बिहान उठेपछि हामीले सूर्यको पूजा गर्ने भनेको त मर्निङ, बिहानको पूजा गर्ने त पूर्वमा हो, त्यो गर्नको लागि नर्थ इस्टमा होस् पूजाको राख्ने ठाउँ। तर अब जस्तै नर्थ इस्टमा हामीले पूजा रुम भनेर त्यहाँ राखिरहेछौँ भने त्यहाँ के राख्नु हुँदैन त, अभोइड टोइलेट, त्यहाँ टोइलेट चाहिँ राख्नु हुँदैन। हामी राख्न चाहिँ त्यो कसनमा पूजा रुम राखिरहेछौँ अनि त्यहाँ ऊ चाहिँ अभोइड गर्नुपर्छ। अब टोइलेटको वास्तु के हुन्छ त, भन्नको लागि चाहिँ टोइलेट सकेसम्म नर्थमा नराख्नु, नर्थ इस्टमा नराख्नु भन्छ। तर आफ्नो जग्गाको प्र्याक्टिकल हेरेर टोइलेटलाई प्लानिङ गर्ने हो। पहिला हामीले रिक्वायरमेन्ट प्रायोरिटी अनुसार छुट्याउने, फर्स्टमा के को वास्तुलाई प्रायोरिटी दिने त, किचनको, त्यसपछि के कोलाई दिने त, बेडरुमको, त्यसपछि लिभिङ रुमको दिने हो, अनि त्यसपछि प्लानिङ गर्दै जाँदाखेरि टोइलेटको लागि दिने हो। टोइलेटको वास्तु भनेको, टोइलेटमा हामी कम्मर या प्यान जे पनि राख्छौँ त्यसको ब्याक साइड चाहिँ नर्थ र इस्टमा पर्नु भएन, केमा, नर्थ र इस्टमा हाम्रो ब्याक साइड पर्नु भएन, याद गर्नु है। प्लानिङ गर्दाखेरि स्पेसली इन्टेरियर गर्दाखेरि हामीले त्यो सोचिरहेको हुन्छौँ, ओके मैले टोइलेटमा कमर राख्दाखेरि यतापट्टि चाहिँ राख्न पाइएन है, यतापट्टि राख्नु हुँदैन है भनेर हामीले सोध्छौँ, त्यसलाई भन्छ टोइलेटको वास्तु। ठिक छ, हामीले धेरै जसोको वास्तु गऱ्यौँ। अब भर्याङको, भर्याङको के हुन्छ त, कसैलाई केही आइडिया छ? वास्तुले चाहिँ एउटा के भन्छ, प्र्याक्टिकलमा चाहिँ सकेसम्म भर्याङ चाहिँ बिजोड राख्नु भन्छ, कि 15 कि 17 कि 19 राख्नु भन्छ एउटा। अर्को कुरा भनेको, भर्याङ राख्दाखेरि भर्याङलाई घुमाउने भनेको जहिले पनि क्लक वाइज घुम्नुपर्छ, भर्याङ चढ्दाखेरि यसरी घुम्नुपर्छ, यसरी उल्टो घुम्नु हुँदैन। हामीले ह्यान्ड रेल चाहिँ लेफ्ट ह्यान्डले समातेर ह्यान्ड रेल चढ्ने होइन, राइट ह्यान्डले समातेर ह्यान्ड रेल चढ्नुपर्छ, दाहिने पारेर भन्छ है। किन, एउटा प्र्याक्टिकल सोच्दाखेरि चाहिँ म्याक्सिमम मान्छेहरू राइट ह्यान्डेड हुन्छ, भर्याङ भनेको रिस्क ठाउँ हो, कहिलेकाहीँ दौडेर आउँदाखेरि, दौडेर जाँदाखेरि रिस्क हुनसक्छ, माथि जाँदाखेरि सपोर्ट लिएर जानुपर्ने हुन्छ, त्यो भएर राइट साइडमा हुनुपर्छ भन्छ, दाहिने पारेर है क्लक वाइज घुम्नुपर्छ भर्याङको। भनेको ठुलो जग्गा छ, म सबै चिज मिलाउन सक्छु, ठिक छ, मिलाउन सक्दिनँ भने केलाई प्रायोरिटी दिने भन्ने कुरा हो। ओके, म किचनको एउटा वास्तु मिलाउँछु, मास्टर बेडरुमको मिलाउँछु, अब सानो त छ, त्योभन्दा अरू चाहिँ बरु रुम चाहिँ उज्यालो बनाउन खोज्ने हो, प्लानिङ गर्ने हो,
तर अरु चीजलाई वास्तु भनेर कम्पलसरी गर्नु पर्दैन बुझ्यो कुरा बुझिरहेछ यो चीज चाहिँ हामीले प्लानिङ गर्दाखेरि सबभन्दा पहिला वान लाइन ड्रइङ अर स्केच बनाउँछौँ क्या